हामी हैन एकमुष्ट होला म्याम। एकमुष्ट एकै ठाउँमा लिएर भन्दा भनेको। अब यसको वाक्य तिमीहरू बनाइहाल्छौ। त्यहाँभन्दा तल छ बोध र अभिव्यक्ति हेर। दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। रिपोर्ट आज कुन विषयमा लेखिएको छ भनेको छ। के को बारेमा पढ्यौँ हामीले? सफलताको कथा कुन विषयमा थियो भन त? योग। योग साधना र त्यसको के थियो हामीले महत्त्व कसरी बुझ्ने हैन, कतिको महत्त्व छ र त्यसलाई मान्छेको जीवनलाई परिवर्तनै ल्याउन सक्छ भनेको छ नि। छोटो गरी लेख्दाखेरि के हो त, यो योगका विषयमा लेखिएको र यसको महत्त्व झल्काइएको रिपोर्टाज हो भन्न सकिन्छ। खमा हेर्ने रिपोर्टाजमा कतिजना व्यक्तिको नाम उल्लेख भएको छ भनेको छ? 3 जनाको होला। जम्मा 3 जना मात्रै छन् त्यसमा नाम उल्लेख भएका हैन। अमित ठाकुर, सुन्दर छन्त्याल र वीरेन्द्र झा। ग भयो। अब गमा हेर रिपोर्टाज कतिवटा अनुच्छेदमा संरक्षित छ भनेको छ। अब त्यहाँ अनुच्छेद गण्ने कतिवटा रहेछ हैन, त्यस पछाडि थाहा हुन्छ। अर्को घमा छ रिपोर्टाजमा प्रयुक्त भाषा शैली कस्तो छ। भाषा शैली हामीले पढ्दाखेरि कस्तो लाग्यो? भाषा शैली कस्तो छ? अप्ठ्यारो छ तिमीहरूलाई? सरल छ। सरल छ। सरल भाषा शैली। अनि के छ त, आत्मपरक शैली छ हो कि हैन। त्यहाँनेरि को छन्? पत्रकार अमित ठाकुर आफै सहभागी भएर। रिपोर्टाज भन्नु भनेको नै के हो त, कि लेखक अथवा पत्रकार आफै सहभागी भएर देखेको कुरालाई लेख्ने हो। त्यसैले त्यसमा जो व्यक्तिले लेख्छ ऊ आफै सहभागी हुनु पर्दछ। त्यसैले यहाँ यो के हो त, यसको भाषा शैली कस्तो छ? आत्मपरक भाषा शैली र सरल देखिन्छ भन्न सकिन्छ। अब त्योभन्दा तल हेर दिएको अनुच्छेद पढ्नुहोस् र रिपोर्टाज विधाका बारेमा छलफल गर्नुहोस् भनेको छ। रिपोर्टाज विधा अहिलेको नयाँ साहित्यिक लेख रचना हो। अब यसको बारेमा धेरै कुराहरू हामीलाई थाहा नभएकोले पहिलो पटक किताबमा प्रकाशित भएको हुँदाखेरि यो कस्तो खालको लेख हो र के हुन्छ भन्ने कुराको विस्तृत विवरण तल छ। अनि एउटा अनुच्छेदमा दिएको छ। त्यसलाई हेरेपछि हामीले पनि यो रिपोर्टाज तयार गर्नुपर्ने भएकोले कसरी गर्नुपर्ने रहेछ र यसमा के लेख्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। रिपोर्टाज समसामयिक विषयमाथि तयार पारिन्छ र यस्तो तयारीको क्रममा लेखक स्वयंको संलग्नता वा प्रत्यक्षदर्शिता आवश्यक हुन्छ। आफैले देखेको, आफै संलग्न भएको कुरा हुनुपर्छ त्यो तयारी गर्ने क्रममा। यो साहित्यको नयाँ विधा हो जसमा लेखक प्रत्यक्षदर्शी वा भोक्ता हुन्छ। आफै भोग्दछ, त्यो अरूलाई सुनेको भरमा लेखिएको हुँदैन। आफै त्यहाँ सहभागी भएको, प्रत्यक्ष रूपमा देखेको र आफै भोगेको कुरा। कुनै पनि विषयलाई प्रस्तुत गर्नु पूर्व त्यसलाई सतर्कतापूर्वक अध्ययन वा विश्लेषण गरिएको हुन्छ। कुनै पनि कुरा विषयवस्तु प्रस्तुत गर्दाखेरि त्यहाँ के लेख्नु पर्ने हो भन्ने कुरा अध्ययन र विश्लेषण पहिले आवश्यक छ। यसमा उठान गरिएको विषय वास्तविक भए पनि पत्रकार वा लेखकको व्यक्तिगत अनुभव र धारणासँग सम्बन्धित भएकाले शैली भने निजात्मक वा आत्मपरक किसिमको नै हुन्छ। बुझ्यौ नि? यसमा लेखिएको विषय वास्तविक भए पनि त्यो वास्तविकतालाई के लेख्नुपर्छ त भन्दा आफूले देखेको अनुभव र धारणासँग जोडेर शैली आफूसँग सहभागी भएको आत्मपरक किसिमको नै हुन्छ। यसलाई समाचार र साहित्यको मिलनबिन्दु पनि भनिन्छ। यो एउटा यसमा चाहिँ के हुन्छ त, सत्य कुराहरू हुन्छ। त्यो चाहिँ सत्य, समाचार र साहित्यको मिलनबिन्दु दुईटैलाई जोडेर बनाइएको हो भन्न पनि सकिन्छ। यसमा सर्जकले आफ्ना अनुभव र कल्पनालाई पत्रकारिताको शैलीमा प्रस्तुत गर्ने हुँदा आकारगत दृष्टिले यो लामो वा छोटो दुवै हुन सक्छ। कहिलेकाहीँ रिपोर्टाज लामो पनि हुन सक्छ भने कहिलेकाहीँ छोटोमा भन्न सकिने पनि भएकोले यसलाई यति नै आयाम हुन्छ, यति लामो हुन्छ, यति छोटो हुन्छ भनेर भन्न सकिँदैन। आफ्ना अनुभव कसैले छोटोमा सक्छन् भने कसैले त्यसै कुरालाई लामो पार्ने शैली हुन्छ। त्यसैले यसमा फरक पर्न सक्छ। यो आकारगत हिसाबले यति नै हुन्छ भन्न सकिँदैन। त्यसैले हामीले के गर्न सक्दा रहेछौँ त भन्दा
छोटोमा धेरै कुरा लेख्न पनि सक्ता रहेछौ। अब त्योभन्दा तल हेर त रिपोर्टाज भनेको के रहेछ, हामीले कसरी लेख्नुपर्ने हो भनेर तिमीहरूलाई रिपोर्टाज लेख्न तल प्रश्न दिएको हुनाले सुरुमा रिपोर्टाजको बारेमा माथि दिएको हो। अब पाठको आधारमा जोडा मिलाउनुहोस् भनेको छ, तिमीहरूले जोडा मिलाउने। अब कमा छ अमित ठाकुर को अमित ठाकुरसँग के मिल्छ? खै पत्रकार। खमा छ सुन्दर छन्त्याल। सुन्दर छन्त्यालको जोडा मिलाउ त। योग साधनाका कारण पुनर्जीवन र सफलता पाउने व्यक्ति हो कि हैन? अर्को हेर रत्न राज्य लक्ष्मी छ, यतापट्टि क्याम्पस अर्कोतिर आएको छ। रत्न राज्य लक्ष्मी क्याम्पस हो त्यो। रत्न राज्य लक्ष्मी क्याम्पस के हो त? जोडा मिलाउ त। अमित ठाकुरले पत्रकारिता पढेको क्याम्पस हो। अब धुलीखेल सुन्दरको जन्मथलो होला। के अरे? धुलीखेलमा अमित ठाकुर के गर्न गएको थियो? फिचर स्टोरी खोज्न। हो, फिचर स्टोरी खोज्न गएको ठाउँ के हो त? धुलीखेल हो। अब आरुबारी भनेको छ, तिमीहरू त्यसै गरी पढ्दैनौ भन्ने कुरा थाहा पाएर सोधेको। आरुबारी भनेको आरुबारी कहाँ हो त भन्दा सुन्दरको जन्मथलो हो कि हैन? आरुबारीलाई लेखक रमेश विकलको आरुबारीमा भएको घरलाई देब्रे पारेर म सुन्दरको जन्मथलो पुगेँ भनेर त्यहाँ पत्रकारले पाठमा भनेका छन्। त्यसैले याद गरिराख्नुपर्छ। अब म्याग्दी चाहिँ के हो त? अस्ति 3 दिन अगाडि पढ्यौ, अब आज पोली खाइहाल्यौ तिमीहरूले। सुन्दरको जन्मथलो। कुन? कसको? म्याग्दी भनेको सुन्दरको जन्मथलो हो। सुन्दरको जन्मथलो। अब हृदयघात सुन्दरका पिताको मृत्युको कारण हो कि हैन? क्यान्सर के थियो? सुन्दर छन्त्यालकी आमालाई लागेको रोग हो कि हैन? अर्को हेर्ने तौली हावा। अमित ठाकुरको घर भएको ठाउँ। अब तिमीहरूले सबै बिर्सेको जस्तो लाग्यो है मलाई। किताब अब आज क्लास हुन्छ भनेपछि तिमीहरू पढेर आउनु पर्ने भयो। यो सबै तिमीहरूले बिर्सिरहेछौ। अब त आउँछ होला हैन? अमित ठाकुरको अरे फेरि मिलाउ त। पत्रकार हो। सुन्दर छन्त्याल के हो? योग साधनाका कारण पुनर्जीवन सफलता पाउने व्यक्ति। रत्न राज्य लक्ष्मी क्याम्पस पत्रकारिता पढेको क्याम्पस सुन्दर ठाकुर। अमित ठाकुर फिचर स्टडी गर्न गएको ठाउँ। आरुबारी सुन्दरको जन्मथलो। काठमाडौँमा सुन्दर छन्त्यालहरू बसोबास रहेको ठाउँ। उनी बसेको ठाउँलाई चाहिँ के भनियो? आरुबारी भनियो। म्याग्दी जन्मथलो। सुन्दरको जन्मथलो। हृदयघात भनेको सुन्दरका पिताको मृत्युको कारण। क्यान्सर भनेको सुन्दर छन्त्यालकी आमालाई लागेको रोग। तौली हावा भनेको अमित ठाकुरको घर भएको ठाउँ। त्यो ठाउँसम्म तिमीहरूले अस्तिको अब छोड्यौ, बिर्स्यौ। त्यसैले याद गराएको मात्रै हो। र त्योभन्दा तल हेर त। अब प्रश्न उत्तरतिर जानु पर्यो।
4मा सोधेको छ योग ध्यान ताती सुरु भयो। अब कुन पेजमा छ कहाँ छ त्यसलाई खोज्नु पर्यो। रिपोर्टाजको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर त कहाँ रहेछ यो योग ध्यान भएको 129 पेज नम्बरमा हेर त भेट्यौ 129 पेज नम्बरको पहिलो योग ध्यान र स्वास्थ्यको बारेको रुचि मेरो सानैदेखिको रुचि हो। एकपटक तौली हावाको घरमा छँदा एकजना बौद्ध भिक्षुले ध्यान र मनको सम्बन्धका बारेमा दिएको प्रवचन मेरो मनमा ताजै छ भन्ने कुरालाई लिएको छ। यसमा धेरै कुरा छ। अब यसैलाई ध्यान गर्नको लागि म पात्र कहाँ कहाँ पुगेका थिए भनेको छ। कुन कुन ठाउँमा गएर उनले ध्यान गरे त भनेको। एकचोटि तौली हावामा छँदाखेरि के गरे लुम्बिनीका स्तूप र चैत्यमा घुमेर हैन त्यहाँ पनि उनले ध्यान गर्न थालेका थिए भने पछि गोठाटारमा आएर पिपलको रुखमुनि बसेर प्राणायाम गरे। नजिकैको देवालयको खुल्ला मैदानमा योगासन गरे अनि पशुपतिको छेउमा मैदानमा पुगेर त्यहाँ पनि योग र ध्यान गरेको उनले बताएका छन्। कहाँ कहाँ पुगेका थिए भन्ने कुरा त्यही अनुच्छेदभित्र नै छ। गोठाटारले म पात्रलाई किन आकर्षित गर्छ भनेको छ। किन आकर्षित गरेको हो अरे अब उसले त्यही बर्फीपरमा आफ्नो योगासनहरू यताउति गरेको हुनाले गोठाटार के हो त शान्त ठाउँ छ जो गाउँ जस्तै लाग्ने तर शान्त ठाउँ भएकोले उनलाई आकर्षित गरेको हो। त्यहाँ रहेको पिपलको रुखमुनि बसेर योग र ध्यान गर्न उनलाई आनन्द लाग्ने भएकोले उनलाई आकर्षित गरेको हो। अर्को गमा हेर हजारौं माइलको यात्रा एक सानो पाइलाबाट सुरु हुन्छ भन्नुको तात्पर्य के हो भनेको छ। कुनै पनि काम गर्दाखेरि सुरुमा धेरै गरेर थोरै पाउने होइन। पहिले थोरै गरिन्छ अनि के हुन्छ त धेरै हुन्छ। अब अहिले तिमीहरू के छौ सुरुमा पढ्दाखेरि क ख ग घ पढ्दै थियौ अहिले आएर के गर्यौ आफ्नै भाषामा लेख्न सक्ने भइसकेको छौ हो कि हैन। हजारौं माइलको यात्रा एक सानो पाइलाबाट सुरु हुन्छ। सुरुमा सानो पाइलाबाट सुरु भयो अहिले आएर हजारौं माइल पर पुगिसक्यो धेरै अगाडि बढिसक्यो भनेको। यसको तात्पर्य यो कसले भनेको भन त पाठमा डाक्टर युगेन्द्र झा हो डाक्टर युगेन्द्र झाले भनेको। उनको भाषणमा उनको भनाइमा के थियो त योग साधना गर्दाखेरि सुरुमा अलिअलि गर्दै सुरु गरिन्छ भने पछि यसको बारेमा विस्तृत जानकारी पाएर आफै योग प्रशिक्षक पनि बन्न सकिन्छ। त्यसैले कुनै पनि काम गर्दाखेरि के गर्नुपर्छ त सुरुमा सानोबाट सुरु हुन्छ पछि ठुलो र लामो धेरै टाढासम्म पनि पुग्न सकिन्छ सफलता पाउन सकिन्छ भनेको। मलाई केही पनि आउँदैन होला त्यसको बारेमा म जान्दिनँ भनिन्छ नि सुरुमा हैन। त्यसपछि गर्दै जाँदाखेरि जसले पनि पाउने सफलता भनेको त्यही नै हो जो आफ्नो काममा लाई निरन्तरता दिन्छ र मेहनत गर्दछ। अब घमा भनेको छ योगले मानव जीवनलाई कसरी परिवर्तन गर्छ भन त तिमीहरूले के बुझेको छौ योग भनेको। योगले मान्छेको जीवनलाई कसको जीवनलाई परिवर्तन ल्याइदियो हाम्रो पाठमा भन त को पात्रको हामीले पढेको मध्ये सुन्दर छन्त्याल हो सुन्दर छन्त्यालको जीवनमा परिवर्तन ल्याइदियो भनेको छ नि। त्यसै गरी के गर्दो रहेछ योगले मानव जीवनलाई कसरी परिवर्तन गरिदियो त कसरी परिवर्तन गर्न सक्छ अथवा गर्छ भनेर सोधेको छ। योग गर्नाले मनको एकाग्रता स्थिर रहन्छ जसले जुन व्यक्तिले अब आफ्नो जीवनको लागि एउटा राम्रो खालको सोच राखेर आफ्नो जीवनलाई राम्रो बनाउनलाई सक्छ। हो योगले नै के गर्छ त मनलाई शान्त बनाउन सक्छ एकाग्रता ल्याउन सक्छ। जसले मनलाई एकाग्रता ल्याइसके पछाडि हामी जे गर्न खोजिरहेछौँ र जुन काममा सफलता पाउन खोज्छौँ त्यसलाई पाउन सक्छौँ अनि हाम्रो जीवन के हुन्छ त परिवर्तन हुन्छ।
मन अस्थिर भएको बेलामा कुनै पनि सफलता हासिल गर्न सकिँदैन। एकाग्रता भएर त्यसैको लागि चिन्तन मनन गर्न थालियो भनेदेखि कुनै पनि काम असम्भव हुँदैन। त्यसैले यो हाम्रो मानव जीवनलाई परिवर्तन ल्याउन सक्ने क्षमता भएको योग हो भन्न सकिन्छ। अब अर्को 5 नम्बरमा सोधेको छ, हेर त। उहाँले योग र ध्यानका सबै विधि सिकाउनु भयो र गर्न पनि लगाउनु भयो। आयुर्वेदिक औषधि पनि दिनुभयो। अमितले भने मनोचिकित्सकलाई पनि सोधियो, उहाँले त्यो पनि एउटा राम्रो पद्धति हो, आराम पनि हुन्छ भन्ने सल्लाह दिनुभयो। नभन्दै बिस्तारै मन शान्त हुन थाल्यो। मैले योगको विषय पनि बोध गर्दै गएँ। यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान हुँदै समाधिसम्मको यात्रा गरिन्छ भन्ने पनि बुझेँ। त्यस बोधले त मेरा मनका विकार हट्दै गए र जीवनमा बाँच्ने इच्छा शक्ति जागृत भयो। सुन्दरले भने अनि त म झन् योग र ध्यान सिक्न थालेँ र प्रशिक्षक बने। डाक्टर झा मेरा डाक्टर मात्रै नभएर गुरु पनि हुनुहुन्थ्यो भन्ने अनुच्छेदलाई निकालेको छ। सुन्दर छन्त्यालमा कसरी बाँच्ने इच्छा शक्ति जागृत भयो? जब युरेन्द्र झाले यो आयुर्वेदहरू, औषधिहरू अनि योग ध्यान गरेर अलिक स्वास्थ्य राम्रो हुन्छ भनेर सल्लाह दिनुभयो, त्यहाँदेखि उनलाई आफू बाँच्न सकिने रहेछ यो योगहरू गरियो भने भनेर इच्छा शक्ति जागृत। त्यो भनिदिनु भएर मात्रै होइन, उसले के गरे त प्रयोग पनि गरे होइन। जब योग को बारेमा जानकारी लिँदै त्यसलाई प्रयोग पनि गर्न थाले र यता डाक्टरसँग पनि परामर्श लियो। उनले पनि गर्दा हुन्छ, मनोचिकित्सकले पनि त्यो राम्रो पद्धति हो, आराम हुन्छ, गर्दा हुन्छ भन्ने कुरा भनिदिनु भयो होइन। अब सुरुमा चाहिँ के भएर उनको बाँच्ने इच्छा शक्ति गइसकेको थियो भन्ने कुरा पनि देख्नु पर्यो है यसमा जोड्नको लागि। सुरुमा के भयो, उनका बुबाको स्नातकोत्तर पढ्न गएको 3 दिनमा नै मृत्यु भएको र आमा पनि क्यान्सरको रोगी भएकोले उसले अब म केही पनि गर्न सक्दिनँ भनेर मनले हरेस खाइसकेको थियो। तर पछि आयुर्वेदका गुरु डाक्टर युरेन्द्र झा र मनोचिकित्सक दुवैजनाको परामर्शबाट उनले बिस्तारै के गर्न थाले, योग गर्न थाले र त्यसका नियमहरूसँगै आफूलाई परिवर्तन, जीवनमा परिवर्तन, मन जब शान्त हुन गयो त्यस पछाडि उनमा परिवर्तन आउन थाल्यो। त्यस पछाडि उनले बोध गरे मन सबैजनालाई त्यस्तै अप्ठ्यारो पर्छ। मान्छेले के सोच्दछ त भन्दाखेरि मलाई मात्रै यस्तो अप्ठ्यारो परिरहेको छ, मलाई मात्रै दुःख छ भन्ने सोच्दछ। तर प्रत्येक व्यक्तिहरू कुनै न कुनै कारणले के छन् त अशान्त छन्, दुखित छन्। आफ्नो मनलाई शान्त बनाएर आफैमा म केही गर्न सक्छु भन्ने कुरा ल्याउन सक्यो भने जहिले पनि ऊ के हुन्छ, जितको नजिक हुन्छ। त्यसैले सुन्दर छन्त्यालमा पनि बाँच्ने इच्छा शक्ति योग र मनोचिकित्सकले दिएको औषधि दुइटैबाट के भयो त इच्छा शक्ति जागृत भयो र नयाँ रूपान्तरण भएको छ। योग साधनाले मानव स्वास्थ्यमा पार्ने प्रभावहरू के हुन्? योग साधनाले मानव स्वास्थ्यमा कस्तो परिवर्तन ल्याउँछ भन त? योग साधनाले मानव स्वास्थ्यमा सकारात्मक असर पार्दै जान्छ, हो कि हैन? नकारात्मक त पार्दैन। यसले के गर्छ त, यसो गर्दा हुँदो रहेछ, वास्तवमा अरूले भनेको मात्रै थियो, आफूले गर्दै गएपछि के हुन्छ, मन परिवर्तन हुन थाल्छ, गरौँ गरौँ लाग्न थाल्छ अनि आफूलाई काम गर्ने जाँगर आउन थाल्छ। म पनि बाँच्न सक्छु र म केही गर्न सक्छु भन्ने कुरा मनभित्रैबाट जागृत हुँदै आउँछ। निराश भएको मान्छेको मन पनि परिवर्तन ल्याइदिन्छ। त्यसैले यसले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ भनेर लेख्न सकिन्छ। जब हामी मानसिक रूपमा नै शान्त हुन थाल्दछौँ त्यस पछाडि अन्य समस्याहरू सामान्य हुन थाल्दछन्। तिनीहरूले उसको जीवनमा केही पनि असर गर्न सक्दैन। त्यसैले आफ्नो मनलाई दरो बनाउन सक्ने क्षमता योगमा नै हुने भएकोले के हुन सक्छ त, यसबाट सकारात्मक प्रभावहरू देखिँदै जान थाल्छन् भनेर लेख्न सकिन्छ। अब तल हेर्ने, म पात्रले सुन्दरको कथा प्राप्त गर्नको लागि गरेका प्रयत्नहरूलाई क्रमबद्ध रूपमा टिप्पण गर्नुहोस् भनेको छ।
सुन्दरको कथा पाउनको लागि उसले के काम गर्यो त? म पात्र भनेको अमित ठाकुरलाई, पत्रकारलाई भनेको हो। सबैभन्दा सुरुदेखिको कुरा जोड्नु पर्यो यसमा, के गरेका थिए भनेर। सबैभन्दा पहिले के गरे त? हाकिमको फोन आयो हैन, जब उनी पिपलको बोट मुनि बसिरहेका थिए अकस्मात हाकिमको फोन आयो र काम गर्नको लागि धुलीखेल जानुपर्ने छ, फिचर स्टोरी तयार गर्नको लागि भनेर बोलाइयो। त्यसैले त्यस पछाडि उनी यो चाहिँ फिचर स्टोरी भनेको चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरा जुन चाहिँ के हुन्छ त, मान्छेहरूलाई सूचना दिन्छ, त्यसले मान्छेले के गर्नुपर्ने हो भन्ने कुराको जानकारी पाउँछ, त्यसैलाई नै फिचर स्टोरी भनेर भनिन्छ, त्यसकै कथा हो। अब उसले सुन्दरको कथा प्राप्त गर्नको लागि प्राप्त नगरुन्जेलसम्म के गर्यो त उसले भन्दा, सुरुमा हाकिमको फोन आउँछ। फोन आएपछि खाना नै नखाइकन, आफूले नखाएको भन्न नसकेर ऊ खाना नै नखाइकन धुलीखेलतिर पुग्छ। त्यस पछाडि के गर्छ त, धुलीखेलमा पुगेर उसलाई जाने कुनै पनि इच्छा लागेको हुँदैन। त्यहाँनेरि स्वास्थ्यको बारेमा कुराकानी भएको देख्दाखेरि म किन आएँ र मलाई किन पठाइयो भन्ने कुरा बुझेको हुँदैन, बेकार जस्तो लाग्न थालेको हुन्छ। भाषण अरूले भनेको भाषण सुनेर भाषणकै भुमरीमा फसे जस्तो पनि लाग्छ। तर पछि योगका गुरु युरेन्द्र झा र उनलाई पनि योग मनपर्ने भएकोले योगका गुरु युरेन्द्र झाले हजारौँ कोष पुरा गर्नको लागि थोरै बाटो सुरु हुन्छ भन्ने कुराले पनि मन छुन्छ भने, फेरि सुन्दर छत्यालको जीवन जसले जीवनलाई नै पुनर्जीवन बनाइदिएको छ, परिवर्तन ल्याएको छ भन्ने कुरा सुनिसके पछाडि कस्तो खालको परिवर्तन ल्याएको र के भएको रहेछ भन्ने कुरा जानकारी लिन उसलाई मन लाग्छ। त्यसैले सुन्दरको फोन नम्बर लिएर पत्रकार आफ्नो घरतर्फ फर्कन्छ भन्नेसम्मको कुरा लेख्न पर्यो। अब 7 मा हेर त, रिपोर्टाजमा प्राकृतिक परिवेशको वर्णन कसरी भएको छ भनेको छ। प्राकृतिक परिवेश त्यहाँ देखाउन खोजिएको प्रकृतिलाई पनि त्यहाँ के गरिएको छ त, धुलीखेलको प्रकृतिका कुराहरू, त्यहाँ देखिएका कुराहरूलाई जोड्न खोजिएको छ भने पिपल बोट वरिपरि रहेको ठाउँ प्राकृतिक परिवेशको वर्णन यथार्थ रूपमा गरिएको छ, जसले मान्छेहरूलाई लोभ्याउँछ। त्यो ठाउँको वर्णनलाई साहित्यिक भाषामा र लोभलाग्दो किसिमले गरिएको छ भन्न सकिन्छ। सुन्दर छन्त्यालको सफलताको कथा संक्षिप्त रूपमा लेख्नुहोस् भनेको छ। सुन्दर छन्त्यालको कुरा, सफलताको कुरा, सुरुमा के लेख्नु पर्यो त, के भएर असफलता भए जस्तो लागेको थियो उसलाई हैन, जब बुबाको मृत्यु भयो र आमालाई सब ठुलो रोग क्यान्सर लाग्यो। त्यस पछाडि बाँच्ने इच्छा एउटा मात्रै छोरो भएकोले अरू पनि कोही पनि छैन, बाँच्ने इच्छा कम हुँदै जाँदै थियो। मनमा एकदमै निराशा भयो र उनलाई मनोरोग लाग्यो, जसले गर्दाखेरि म केही पनि गर्न सक्दिनँ, अबको जीवन त्यतिकै व्यर्थै जाने भयो भन्ने लागेको थियो। पछि योग र ध्यानका साधनाका गुरु युरेन्द्र झासँग, डाक्टर युरेन्द्र झासँग भेट भयो। उनले पनि योग र साधना मार्फत परिवर्तन ल्याउन सकिने कुरा गरे भने मनोचिकित्सकले पनि यो काम गर्नु ठिक हो भनेर औषधि दिए। त्यसैले गर्दाखेरि के भयो त, सुन्दर छत्यालको सफलता, जीवनमा सफलता आयो। अब पाठको मुख्य सन्देश के हो भनेको छ। यो पाठले के सन्देश दियो? के गर्नुपर्ने रहेछ भने त, पाठको मुख्य सन्देश के हो? के गर्दैछौ तिमीहरू? पाठको मुख्य सन्देश हामीले अहिलेसम्म पढेको सफलताको कथा, त्यसको मुख्य सन्देश के हो भन त? योग गर्नाले नै मानिसको स्वास्थ्यमा सुधार आउँदो रहेछ। जीवनलाई नै के गर्दो रहेछ, निराशावादी भएको जीवन नै
परिवर्तन आउन सक्ने रहेछ। त्यसैले सबैले योग गर्नु जरुरी छ भन्ने यसको महत्त्व बुझ्न सकिन्छ भनेर भन्ने। अब अर्को छ व्याख्या गर्नुहोस्। यो स्मृति भन्ने वस्तु पनि रमाइलो छ। स्मृतिले नै शब्दलाई जोड्छ र भत्काउँछ। स्मृतिले मानिस बनाउँछ र पुनर्जीवित गर्छ भनेको छ। के भन्न खोजेको होला यसमा? भन त, स्मृति भनेको जान्दछौ? स्मृति भनेको के हो? स्मृति भनेको सम्झिने काम हो कि होइन? यो स्मृति भन्ने कुरा पनि के रहेछ, रमाइलो रहेछ। यसले के गर्छ, शब्दलाई जोड्छ र भत्काउँछ। कहिलेकाहीँ हामी सकारात्मक बन्छौँ, त्यतिखेर उसले के गरिदिन्छ, स्मृतिले शब्दलाई जोड्छ। अनि कहिले हामी के गर्छौँ, एकदम निराशावादी हुन्छौँ, जसले पुरा मान्छेको जीवनलाई भत्काउँछ पनि। स्मृतिले मानिसलाई मानिस बनाउँछ। स्मृतिले नै, सम्झनाले नै के गर्छ त, मानिसलाई मान्छे पनि बनाउँछ अनि फेरि पुनर्जीवित पनि गर्दछ। राम्रा कुराहरू मानवको जीवनमा भएका स्मृति भनेको मस्तिष्कसँग जोडिन्छ। मस्तिष्कमा राम्रा कुराहरू, सकारात्मक कुराहरू लियो भने के हुन्छ, उसले राम्रो कुराहरूको भण्डारण गर्दै जान्छ। त्यस पछाडि राम्रा कुराहरूको भण्डारणबाट राम्रो कुरा सिर्जना हुन्छ। राम्रो कामप्रति ऊ काम गर्न थाल्छ भने, नराम्रा कुराहरू खेलाउन थाल्यो भने उसको जीवन तहस नहस हुन्छ र आफ्नो समय बर्बाद मात्रै हुन्छ। त्यसैले कहिले स्मृतिले मानिसलाई राम्रो सोच्न थाल्यो, राम्रो गर्न थाल्यो भने मान्छे बनाउँछ भने, नराम्रो काम गर्न थाल्यो भनेदेखि के गर्छ त, फेरि मान्छेलाई निराशावादी र नराम्रोतिर धकेल्दै जान्छ। यही कुरा भनेको। मनको शान्ति खोज्न टाढा जानु पर्दैन, यो तपाईभित्रै छ। योगबाट यो प्राप्त हुन्छ। कसले भनेको हो? भन त। कसले भनेको थाहा पाएनौ? यो सुन्दर छन्त्यालले भनेको। उसको जब बोल्ने पालो आयो, डाक्टर युरेन्द्र झारले भने, यहाँ तपाईहरूकै सामुमा एउटा उदाहरण हामी देख्न सक्छौँ। उहाँ सुन्दर छन्त्याल हुनुहुन्छ, अहिले पनि यहाँ हुनुहुन्छ र उहाँको बोल्ने पालो आउँछ भन्ने कुरा पहिले नै जानकारी दिएका थिए। पछि सुन्दर छन्त्यालले आफ्नो कुरा राख्न थाले। यो छोटो समयमा धेरै कुरा त भन्न सक्दिनँ, तर मनको शान्ति खोज्न हामी के गर्छौँ त, टाढा टाढा जान्छौँ। जहाँ आफ्नो मन भुलाउनको लागि घुम्न जाने, विभिन्न ठाउँमा रमाइलो गर्ने र आफ्नो दुःखलाई भुलाउन खोज्ने हाम्रो चलन पनि छ। तर के गर्नुपर्छ त, जब आफ्नो मन बुझाउन आफैसँग सक्ने क्षमता छ भने मनको शान्ति खोज्नको लागि अन्त जानु पर्दैन। के छ त, सबै मनभित्र नै छ। मनलाई आफूले एकाग्र बनाउन पर्छ, शान्त बनाउन सक्नुपर्छ र योग गर्न सक्ने क्षमता केमा छ त, योगमा छ। त्यसैबाट योग प्राप्त गर्न सकिन्छ। हामी मनको शान्ति खोज्नको लागि अन्त गएर थाहा नपाएको जस्तो भएर 2-4 दिन भुल्दैमा त्यो मनको पीर, मनको दुःख भुलेर सकिँदैन। के हुन्छ त, त्यहाँबाट घुमेर आइसकेपछि फेरि सुरु हुन्छ। त्यसैले आफ्नो मनलाई आफै बुझाउन सक्ने क्षमता भएको योग गर्नाले यी सबै कुरा आफैमा प्राप्त हुन्छ। त्यो तपाईसँगै छ। शान्ति खोज्न टाढा जानु पर्दैन भनेर योग र साधनाले जीवन पुनर्जीवन पाएका सुन्दर छन्त्यालले भनेको कुरा हो भनेर लेख्नु पर्यो। अब त्योभन्दा तल 9 मा सोधेको छ, हेर त।
विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार राम्रो स्वास्थ्य भनेको रोग वा दुर्बलताको अभाव मात्र नभएर शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण तन्दुरुस्तीको अवस्था हो। जुन देशका नागरिक स्वस्थ हुन्छन् त्यस्तो देशको प्रगति द्रुततर हुन्छ। कुनै पनि देशको स्वास्थ्य स्थिति कति सबल छ भन्ने कुरा त्यहाँका नागरिकमा सुर्तीजन्य पदार्थको प्रयोगको स्थिति, उक्त रक्तचाप तथा मोटोपनको स्थिति, स्वास्थ्यमा जोखिम हुने कुरा, शुद्ध पानीको उपलब्धता, औसत आयु, कुपोषणग्रस्त जनसङ्ख्याको प्रतिशतका साथै दुर्घटना, द्वन्द्व वा प्राकृतिक विपत्ति जस्ता अन्य कारणबाट हुने मृत्युको अवस्था आदिमा निर्भर हुन्छ। यस्ता सूचकका आधारमा संसारमा सबैभन्दा राम्रो स्वास्थ्य स्थिति भएको देशको रूपमा स्पेनलाई लिइन्छ, जहाँ स्वास्थ्यप्रति जागरुक भएर त्यहाँ के गरिएको छ त सबै थोकको आधारमा ऊ अगाडि छ भनिएको हो। अब लगभग 1000 वर्षको इतिहास भएको चिकित्सा विज्ञान मानव सभ्यताको महत्त्वपूर्ण कान्छो उपलब्धि हो र यसको मुख्य उद्देश्य व्यक्तिको शारीरिक तथा मानसिक स्वास्थ्यलाई उच्चतम बिन्दुमा पुर्याउनु हो। स्वास्थ्य विज्ञानमा रोकथाम, निदान र निवारणको 3वटा विधिमा ध्यान दिइन्छ। सुरुमा रोकथाम गरिन्छ, त्यसको निदानका उपाय गरिन्छ र निवारण अन्तिममा पुरै निवारण गर्ने। रोग लागेपछि उपचार रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो भन्ने उक्तिलाई कम महत्त्व दिएको छ। अर्थात् चिकित्सा विज्ञानमा रोकथामलाई भन्दा रोग लागिसकेपछि उपचार गर्ने परिपाटीले बढी महत्त्व पाएको छ। सुरुमा नै रोग लाग्नै नदिनुको लागि अपनाउनु पर्ने विधिहरू भन्दा पनि रोग लागिसके पछाडि चाहिँ कसरी उपचार गर्ने भन्नेतिर लागिएको छ। चिकित्सा विज्ञानमा लागिसकेपछि उपचार गर्ने परिपाटीले बढी महत्त्व पाएको छ। यद्यपि पछिल्लो समयमा विभिन्न किसिमको खोप, जनहितमा जारी हुने विभिन्न जनस्वास्थ्य सम्बन्धी सूचना, जानकारी, तालिम आदिको व्यवस्थाले चिकित्सा विज्ञान रोकथामको गतिविधिमा पनि तानिन थालेको थाहा हुन्छ, हैन? अब स्वस्थ हुनु भनेको के हो भनेको छ, यो तिमीहरूले माथिबाट सबै प्रश्नको उत्तर भेट्छौ। देशका नागरिकको स्वास्थ्य स्थिति कुन कुन कुरामा निर्भर हुन्छ, अहिले भर्खरै पढेको। चिकित्सा विज्ञान कसरी रोकथामतिर पनि केन्द्रित हुन थालेको छ। चिकित्सा विज्ञानमा कुन कुराले बढी महत्त्व पाएको छ, यी कुराहरू यही प्रश्नको उत्तर भेटिहाल्छौ। चिकित्सा विज्ञानमा रोकथामलाई भन्दा लागिसकेपछि उपचार गर्ने परिपाटीले बढी महत्त्व पाएको छ, हैन? अहिले भर्खरै पढेको यी कुराहरू तिमीहरू प्रश्न उत्तर अनुच्छेद पढेर दिन सक्छौ। अब बुधा टिपोट आयो। बुधा टिपोट कसरी गर्ने, यसमा चाहिँ दिएको अनुच्छेदबाट मुख्य 5वटा बुधा टिपोट गर्नु भनेको छ, बुझ्यौ नि? बुधा टिपोटमा के गर्ने अरे भन त? पाँचवटा बुधा टिपोट के को आधारमा गर्ने? भन त? बुधा टिपोट के को गरिन्छ? अनुच्छेदलाई राम्रोसँग पढिसके पछाडि त्यसमा छोटोबाट थोरैबाट धेरै भन्न सकिने बुधा हामीले छान्नुपर्ने हुन्छ र भएकाबाट लामो छ भने त्यसलाई छोटो बनाउन पनि सकिन्छ, तर अर्थ बिग्रिनु हुँदैन। अब यही दिएको छ सुरुमा, कुविचार भन्दा सुविचार राम्रो, सुविचार भन्दा विवेक विचार राम्रो र विवेक विचार भन्दा निर्विचार सबैभन्दा राम्रो हुन्छ भनेको छ। अब यसैलाई हामीले बुधा बनाउनु पर्यो भने के भन्न सकिन्छ? भन त? निर्विचार भनेको चाहिँ त्यसमा केही कुरा पनि छैन। सबैभन्दा कुविचार भनेको नराम्रो विचार भन्दा सुविचार राम्रो विचार राम्रो, त्यस पछाडि सुविचार भन्दा पनि विवेक राम्रो, आफ्नै विवेकले प्रयोग गरेर
काम गर्न सक्ने कुरा राम्रो, त्यस पछाडि विवेक विचार भन्दा पनि सबैभन्दा उत्कृष्ट चाहिँ निर्विचार राम्रो भनेको छ, जहाँ अरूको कुरा गर्नुभन्दा पनि आकार बिनाको ज्ञान प्राप्त हुन्छ। त्यसमा सजीव समाधि हो, त्यो अन्त्य हो, विचारहरूको अन्त्य, जसले के गर्छ त आकारको मात्र ज्ञान दिन्छ। गर्नुपर्ने कामलाई सकारात्मक राखेर आकारको मात्र ज्ञान हुने सबैभन्दा ठुलो विचार के रहेछ? निर्विचार हो। अब यहाँ हामी के भन्न सक्छौँ त भन्दा विचारहरूमध्ये सबैभन्दा राम्रो विचार नै निर्विचार हुनु एउटा बनाउन सक्छौँ हैन। अब त्योभन्दा तल हामी पढ्दै गएर 5वटा बुँदा बनाउनु पर्ने हुन्छ। अब जे मानिसले जरुरतभन्दा बढी विषयी कुराहरूमा दिल लगाउँदैन, त्यसैले सजिलैसँग निर्विचार अथवा अवस्था प्राप्त गर्न सक्दछ। कुनै कुराप्रति मोह लगाउँदैन भने उसले के गर्छ त निर्विचार प्राप्त गर्न सक्छ। यो अवस्था प्राप्त गर्दैमा जिम्मेवारी चाहिँ सकिँदैन, यसको निरन्तर अभ्यास चलिरहनुपर्छ। ती विचारहरू बाहेक मनलाई खाली राखी राम्रो नराम्रो कुनै विचार आउन नदिई प्रशान्ति अभ्यास गर्नुपर्छ भनेको छ। आफ्नो मनमा धेरै कुरा चल्न नदिई खाली राखेर प्रशान्ति अभ्यास गर्नुपर्ने भनेर दोस्रो बनाउन सक्छौँ। अर्को छ यो अभ्यासबाट साधकले अन्तस्करणमा एउटा सुदृढ प्रतिरोध संस्कार सिर्जना हुन सक्छ। अब यसलाई पनि बनाउन सकिन्छ। अब रातमा आउने डरबाट सुरक्षित भई व्यक्ति अविरल झरीको रातमा पनि आनन्दको निन्द्रा लाग्छ। अब यसले के राम्रो कुरा गरिदिन्छ भन्ने कुरा यसमा जोडिएको छ। तिनै कुराहरू 5वटा बनाउने तिमीहरूले। अब यसलाई के भनेको छ त भन्दा 5वटा बुँदा टिपोट गरेर त्यसको सारांश पनि लेख्नु भनेको छ। सारांश लेखनमा चाहिँ के गर्नुपर्छ? शीर्षक दिनुपर्छ। यहाँ योग साधनाको कुरा छ अनि योग साधना र विचारको कुरा छ। त्यस पछाडि एउटा शीर्षक दिन सक्छौ, योग साधना विचार हैन। अब त्यो दिइसके पछाडि जम्मा शब्द सङ्ख्या पुरै गर्ने कति छ, त्यो अनुच्छेदभित्रका सबै शब्दहरू कति छन्, जम्मा शब्द सङ्ख्या भनेर लेख्नुपर्छ। पहिले चाहिँ के गर्नुपर्छ? सारांश लेखन गर्नुपर्छ। सारांश लेखन गर्नको लागि कति हुँदो रहेछ र त्यसको 1/3 कति हुन्छ भनेर 3ले भाग गर्दा कति आउँछ त्यसलाई लेख्ने। अनि आफूले लेखेको बुँदाको आधारमा शब्दहरू गन्ने। त्यहाँ लेखेको र 1/3 शब्दहरू कतिको फरक पर्छ पहिला हेर्ने। त्यस पछाडि ठिकै हुने रहेछ भने त्यही बुँदालाई आधार मानेर पुरा वाक्यमा के लेख्ने त सारांश लेखन गर्ने। घटबड छ भने बढी भन्दा पनि घटी बनाउनतिर लाग्ने, धेरै लामो नबनाउने। 1-2 शब्दहरू तलमाथि हुँदैमा केही पनि हुँदैन, त्यसलाई ध्यान दिने। जम्मा शब्द सङ्ख्या त्योभन्दा तल लेख्ने। सारांश लेखन गरिसके पछाडि जम्मा शब्द सङ्ख्या पुरै शब्द सङ्ख्या कति हो 1/3 शब्द सङ्ख्या लेख्ने। त्यस जम्मालाई 3ले भाग गरेर जति आउँछ त्यति बनाउने र भएको जम्मा शब्द सङ्ख्या भनेर अन्तिममा आफूले बनाएको शब्द 2-4वटा तलमाथि भएको कति हुन्छ त्यसलाई लेख्ने गर्नुपर्छ। पहिला बुँदा टिपोट राम्रोसँग बनाइसकेपछि र त्यसैलाई गनेर सारांश लेखनमा पुरै वाक्य अनुच्छेदभित्रको वाक्य कतिवटा छ त्यसलाई 3ले भाग गर्दा कति हुन्छ र आएको जम्मा कति छ त्यसलाई चिनाउने। ल अब सारांश लेखन सुरुमा अनुच्छेद के अरे बुँदा टिपोट राम्रोसँग गर्यो भने सारांश लेखन लेख्न सक्छौ। अब 11मा सोधेको छ आफ्नो समुदायमा भएका योग सम्बन्धी गतिविधिहरू समेटी समाचारको नमुना तयार गर्नुहोस् भनेको छ। आफ्नो छेउछाउमा आफ्नो ठाउँमा समुदायभित्र समाजमा भएको योग सम्बन्धी गतिविधिहरू
हिजो आज त प्रत्येक ठाउँमा के हुन्छ योगा सम्बन्धी यतिखेरको यो महामारीलाई पनि मध्यनजर गरेर धेरै ठाउँमा समेटिएको छ। तर पनि अब समुदायभित्र नभए पनि अहिले जुमको माध्यमबाट अनलाइन माध्यमबाट धेरै गतिविधिहरू सञ्चालन भएका छन्। तिनीहरूलाई आफ्नै तरिकाले लेख्न सकिन्छ। समय र परिस्थिति अनुकूल नहुँदाखेरि यस्तो गरेर अनलाइन माध्यमबाट पनि हाम्रो समुदायमा योग सम्बन्धी कार्यक्रमहरू भइरहेको छ। जीवन विज्ञानबाट, पतञ्जलि योगपीठबाट भनेर कुनबाट भएको चाहिँ आफ्नो ठाउँमा प्रयोग भइरहेको छ र थाहा पाएको छ, त्यही कुरा जोड्ने भनेको योग सम्बन्धी समाचार। अब अर्को 12 मा छ, दिएका शीर्षकमा टिप्पणी लेख्नुहोस्। हेर है, यहाँ प्रतिवेदन लेखन र टिप्पणी लेखन जोडिएर आएको छ। प्रतिवेदन लेखनमा पनि 3 भाग हुन्छ र अन्त्यमा के चाहिन्छ, सुझाव चाहिन्छ भने टिप्पणीमा पनि के गर्नुपर्छ त, पहिलो, दोस्रो र तेस्रो आदि, मध्य र अन्त्य जसरी हामीहरू निबन्ध लेख्छौँ त्यसै गरी लेख्ने र अन्त्यमा चाहिँ सुझाव अनिवार्य हुन्छ। यसमा पनि सुझाव लेख्न बिर्स्यौ, यस्तो गर्दा राम्रो हुने थियो भन्ने खालको आफ्नो धारणा राख्यो भनेदेखि नम्बर आउँछ, राखेनौ भनेदेखि नम्बर आउँदैन, किनभने त्यो अरू थोक नै हुन्छ, निबन्ध हुन जान्छ। अब अर्को छ, सामाजिक सञ्जालको अतिशय प्रयोगले मानव जीवनमा पारेको प्रभाव। सामाजिक सञ्जालले के पारेको छ प्रभाव भन त। त्यो राम्रो प्रभाव पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। सामाजिक सञ्जालले राम्रो मात्रै गरेको छ कि नराम्रो पनि गरेको छ भन त। नराम्रो पनि गरेको छ म्याम। नराम्रो पनि गरेको छ हैन। हाम्रो व्यक्तिगत जीवनमा जानी पनि हामी आफै सचेत हुँदै पनि के गर्छौँ त, त्यसको प्रयोग गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि अतिशय प्रयोग भन्नुको अर्थ चाहिँ के हो त, ज्यादै धेरै मात्रामा यसको प्रयोग गर्नाले कुन कुरामा बढी महत्त्व लाग्दछ, बढी प्रयोग गर्न मन लाग्छ, त्यो छोड्न मन लाग्दैन। एउटा लतको रूपमा रहन्छ, जसले गर्दाखेरि आफूले गर्नुपर्ने काम भन्दा पनि त्यसबाट लिने फाइदा भन्दा पनि त्यसमा बेफाइदामा बढी मान्छेहरू लागिरहेका हुन्छन्। समयको बर्बादी हुन्छ धेरै मात्रामा, त्यसैमा लागेर विभिन्न खालको नकारात्मक प्रभाव मान्छेमा परिरहेको हुन्छ, विभिन्न नराम्रो काममा संलग्न भइरहेका हुन्छन् भन्ने कुरा लेख्न सकिन्छ हैन। राम्रो नराम्रो दुईटै पक्ष हुन्छ। अहिले त झन् अतिशय प्रयोगले त कहिले पनि राम्रो गर्दैन हैन। कुनै पनि चिजलाई बढी मात्रामा प्रयोग गरिन्छ भने त्यसबाट नकारात्मकता नै बढी आउँछ भन्ने कुरा जोडेर लेख्न सक्छौ। अब 13 मा भनेको छ, अहिले हामीले टिप्पणी पढ्यौँ भर्खरै, फेरि के छ त, प्रतिवेदन तयार गर्नु भनेको छ। तिमीले अस्ति मलाई एक्जाम आउन आँट्दा प्रतिवेदन के हो भनेर सोध्दै थियौ हैन। अब यहाँ आएको छ 13 मा, आफ्नो ओडामा आयोजित 1 हप्ते सरसफाई अभियानको समापन कार्यक्रमका मुख्य विषयवस्तु समेटी प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। अब यो टिप्पणी र प्रतिवेदन के हुन्छ त भन्दा, टिप्पणी छोटो हुन्छ, टिप्पणीमा चाहिँ विषयवस्तुसँग सम्बन्धित, शीर्षकसँग सम्बन्धित रहेर निबन्ध जस्तै आदि, मध्य र अन्त्य गरेर सुरुमा शीर्षकलाई चिनाउने, दोस्रोमा त्यसैको व्याख्या गर्ने र तेस्रोमा त्यसकै कुराहरू निचोड निकालेर सकिन्छ। अनि के गर्नुपर्छ त, सुझाव अनिवार्य हुन्छ। अब प्रतिवेदन लेखनमा के गरिन्छ त, तिनै कुराहरू लेखिन्छ, तर यसमा चाहिँ कुन मितिमा कार्यक्रम भएको, कतिजना मान्छेको सहभागिता थियो, के थियो भन्ने कुरा पहिलोमा लेखिन्छ। दोस्रोमा के गरिन्छ, त्यसैको वर्णन गरिन्छ, कसरी कार्यक्रमलाई सम्पन्न गरियो। 7 दिनसम्म यहाँ भनेको छ आफ्नो ओडामा आयोजित 7 दिनसम्मको कार्यक्रम हामीले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै लेख्न सक्छौँ। यो कार्यक्रमहरू भएको थियो। अनि अन्त्यमा चाहिँ ओडाका ओडाध्यक्ष आएर कार्यक्रमको समापन गर्नुभयो भन्दा पनि हुन्छ। मेयरलाई बोलाइएको थियो र कार्यक्रम अन्त्य गरियो। उहाँले यस्तो कुरा भन्नुभयो हैन, समाजलाई अगाडि बढाउनको लागि यस्ता सरसफाई अभियान महत्त्वपूर्ण हुन्छन्, सबै ओडामा यस्तो अभियान चलाउनु पर्छ भनेर भन्नुभयो भनेर लेख्न सकिन्छ।
अनि अन्त्यमा चाहिँ यो प्रतिवेदनले यस्तो कार्यक्रमले राम्रो फाइदा गर्छ बेफाइदा गर्छ के हुन्छ र कस्तो कार्यक्रमको आयोजना गर्नु आवश्यक छ। अब सरसफाइ मात्र होइन, अन्य कार्यक्रमहरू पनि हुन्छन् होइन। आफ्नो कामलाई ओडालाई राम्रो स्वस्थ सफा हराभरा बनाउनको लागि त्यहाँका मानिसहरूले के कस्तो काममा ध्यान दिनुपर्छ भन्ने कुरा हामी लेख्न सक्छौँ। र अन्त्यमा आफ्नो सुझाव लेखेर के गर्ने अरे, यता दाहिनेपट्टि के गर्ने, तल प्रतिवेदक भनेर आफ्नो नाम र कक्षा लेख्ने र अर्कोपट्टि के गर्ने, मिति लेख्ने। त्यति गर्न बिर्सेनौ भनेदेखि त्यही नम्बर आइहाल्छ। टिप्पणी लेखनमा नाम कक्षा लेख्नु पर्दैन भने प्रतिवेदन लेखनमा चाहिँ दाहिनेपट्टि आफ्नो नाम र कक्षा लेख्ने, देब्रेपट्टि के गर्ने, मिति लेख्ने। जुन दिन तयार पारेको त्यही दिनको प्रतिवेदन लेखेको दिनको मिति हाल्ने। कार्यक्रम भनेको त्योभन्दा अगाडि नै भइसकेको हुन्छ, पछि प्रतिवेदन तयार पारिन्छ। त्यसैले सुरुवात गर्नुभन्दा माथि अगाडि चाहिँ केही लेख्नु पर्दैन। माथि लेख्नुपर्छ, शीर्षक लेख्नु पर्यो नि त। शीर्षक बाहेक अरू केही लेख्नु पर्दैन। 1 हप्ते सरसफाई अभियानको प्रतिवेदन बुझ्यौ नि। कुन शीर्षकमा तिमीहरूले प्रतिवेदन लेख्ने हो त्यसै माथि शीर्षक दिने, त्यस पछाडि 3 ठाउँ छुट्याएर लेख्ने। यसमा पनि अब यो चाहिँ शीर्षकलाई लेख्नु परेन, सुरुमा चाहिँ के गर्नु पर्यो, यति गतेका दिन होइन हाम्रो ओडामा सुरुमा पनि कुनै प्रमुख अतिथिको रूपमा त्यो दिनको लागि चाहिँ ओडा अध्यक्ष राख्न सक्छौ होइन। त्यो दिन आएर उहाँले सुरुवात गर्नुभयो भनेर सरसफाइ कार्यक्रम अन्तर्गत एक दिन मन्दिरहरूको सरसफाइ गरियो होइन, घरभित्र बाटोहरू बढारियो, यी कुराहरू हाल्न सकिन्छ। दोस्रोमा फुलहरू रोपियो होइन, धुपीहरू रोपेर हामीले गऱ्यौँ। त्यहाँबाट अब यसलाई सहयोग यो गमलाहरूको वितरण उसले गरेको थियो, नगरपालिकाले दिएको थियो भन्न सकिन्छ। त्यसैले विभिन्न कार्यक्रमहरूलाई गरेर अन्त्यमा नगरपालिकाबाट नगर प्रमुखले यसको समापन गर्नुभएको थियो भनेर प्रतिवेदन बनाउने। लास्टमा यहाँ के लेख्ने, आफ्नो नाम प्रतिवेदक भनेर लेख्नुपर्छ, आफ्नो नाम र लेख्ने, अर्कोपट्टि मिति लेख्ने। दुइटै लेख्दाखेरि 1 नम्बरको त्यो हो। सुरुमा लेखेको शीर्षक 1 नम्बरको हुन्छ, अन्तिममा लेखेको मिति र प्रतिवेदकको नाम 1 नम्बरको हुन्छ भने बिचको कुराहरू तिमीहरूले लेखेको 5 नम्बरको हुन्छ। 5 नम्बरको आयो भने तिमीहरूको 4 नम्बरको भनेर छुट्याइएको छ। अब यहाँ मुख्य 5 वटा बुदा भनेर लेखेको ठाउँमा 5 नम्बरको पनि दिन सक्छ। अब सुनाइ पाठ आएको छ। सुनाइ पाठ हाम्रो पछाडि छ, पेज नम्बर 138 मा पल्टौ। अब त्यो पढेर चाहिँ हामीले अगाडिको उत्तर दिनुपर्नेछ। ल, साङखोलामा भन्ने एउटा सुनाइ पाठ दिएको छ। अब त्यहाँका साङखोलामा भन्ने शीर्षक भएपछि त्यो भित्र के छ होला भन्ने हामीलाई लाग्छ होइन। त्यसै अनुसारको प्रश्न अगाडि दिएको छ। 30 अप्रिल 1994 मेरो जन्मदिनभन्दा ठिक एक दिन पछिको शुक्रबार त्यो दिनको कुरा हो। म सिक्किमको साङखोला भन्ने ठाउँमा कुल्ली भएर काम गर्दै थिएँ। यो के हो त, रिपोर्टाजमूलक लेख हो है। तिमीहरूले पनि रिपोर्टाजमूलक लेख लेख्दाखेरि कसरी लेख्नुपर्ने रहेछ भन्ने कुरा यो पढेर ध्यान दिने। अनि त्यसै अनुसारले तल शीर्षक दिएका छन् त्यसै अनुसार आफूले लेख्नुपर्छ। किनभने त्यहाँ के हुन्छ त, आफू सहभागी भएको हुन्छ। मैले गरेँ, म यसो गर्दै थिएँ र मलाई यस्तो लाग्यो भन्ने कुरा लेख्न पाइन्छ। त्यस ठाउँमा कुल्लीका रूपमा काम गर्ने अधिकांश मानिसहरू म जस्तै पूर्वी नेपालका विभिन्न ठाउँबाट गएकाहरू नै थिए। यसरी परदेशमा पनि प्रशस्त नेपालीहरू एउटै थलोमा रहेर काम गर्न पाउँदा एक किसिमले रमाइलो थियो। फेरि त्यहाँ वरिपरिका अधिकांश बासिन्दाहरू पनि नेपाली मूलका नै थिए। यसले गर्दा कमसेकम हामीलाई भाषाको समस्या थिएन।
त्यस दिन दिउँसो एकदम चर्को घाम लागिरहेको थियो। दुईवटा घाम एकै ठाउँ भए जस्तो सडकको नयाँ ट्र्याक खोल्ने काममा लागेका हामी घामले आत्तिएर एकैछिन खन्दै एकछिन सियालमा बस्दै काम गरिरहेका थियौँ। 3 बजेतिर दक्षिण पूर्वबाट आकाश कालो भएर आयो अनि अचानक असिना पानी पर्यो। असिना टाउकोमा लागे टाउकै फुट्न सक्ने खालका थिए। हामी छेउको दोकानमा ओत्लाग्यौँ र असिना पानी रहेपछि हाम्रो छाप्रातिर दौड्यौँ। असिना पानीले हाम्रो सिल्पोलिन, प्लास्टिकको छानो, स्याउलाको बार तथा बाँसको कप्टेराहरूले खाट भएको छाप्राको बेहाल बनाएको रहेछ। ठाउँ ठाउँमा ठुला ठुला पुवाल थिए। लुगाफाटाहरू आधा सरो भिजेका थिए। चामलको बोरा पनि अलिअलि भिजेछ। त्यसैले हामी आफ्नो छाप्राको छानो तानतुन पार्न थाल्यौँ। असिनाको पुवाल पारेका ठाउँमा चिउरीका पात र प्लास्टिकका टुक्राहरूले टालटुल पार्न थाल्यौँ। त्यति नै खेर बस्तीबाट एक हुल गाउँलेहरू हाम्रो छाप्रातिर आए। उनीहरू हाम्रो छाप्रातिर आइरहेको देख्दा म मनमा नै खुसी भएँ। हाम्रो दुर्दशामा सहयोग गरेर सहानुभूति प्रकट गर्न आएका होलान् भन्ठाने, तर वास्तविकता अर्कै रहेछ। उनीहरू त हाम्रो छाप्रामा आइपुग्ने बित्तिकै हामीलाई जथाभावी गाली गर्न थाले, मनपरी भन्न थाले, केही त हातपात पनि गर्न थाले। हामीलाई तुरुन्त त्यस ठाउँबाट अन्यत्र जाओ भन्न थाले। एकछिन त म केही रणभुल्लामा परेँ। भएको के रहेछ भने त्यस दिन परेको असिना पानीले उनीहरूको मकै र आलु खेती ध्वस्त पारिदिएछ र उनीहरूका विचारमा त्यस गाउँमा त्यस्तो प्राकृतिक प्रकोप हुनुमा हाम्रो दोष रहेछ। अर्थात् हामी त्यहाँ नभएको भए यसरी असिना पानी पर्ने थिएन रे। हामी नेपालबाट त्यहाँ गएका कुल धर्ममा बिग्रेका वा चेली माइती बिग्रेर त्यहाँ पुगेकाले यस्तो प्रकोप उनीहरूले ठाउँमा बज्रन पुगेको रे। कस्तो अन्धविश्वास, कति सानो चिन्तन। मलाई उनीहरूको यस्तो छेक्न छन्दको कुरा सुन्नु पर्दा र व्यवहार सहनु पर्दा दुःख त अवश्य लाग्यो, तर त्यो दुःख त्यति गम्भीर होइन। जब उनीहरूले हामी नेपालीहरू संसारकै सबैभन्दा गरिब, असभ्य र तुच्छ जाति भएको आरोप लगाए अनि मैले चाहेर पनि कुनै पनि व्यक्तिका लागि आफ्नो राष्ट्रियता गरिब, असभ्य र तुच्छ हुँदैन भन्ने कुरा उनीहरूलाई बताउन सकिनँ। त्यस्तो गहिरो दुःखको अनुभूति 17 वर्षे उमेरमै गरे। प्रश्न के थियो भने उनीहरूको अगाडि मैले प्रतिवाद गरेको भए त्यही र त्यति बेलै मेरो इह लीला समाप्त हुने थियो, मारिने थियो। किनभने म परदेशमा थिएँ। परदेशमा जे पनि हुनसक्छ। केही बेरपछि उनीहरूले हाम्रो हाँडा भाँडा मकै बारीमा हुत्याइदिए अनि फतफताउँदै गाली गलोज गर्दै फर्के। मैले भने फर्किरहेका उनीहरूको पिछौँ निशब्द हेरिरहेँ भनेको छ। अब अगाडि पल्टौँ फेरि। सुनाइ पाठ अन्तर्गतको हाम्रो समय सिद्धिन लागेको छ। त्यसलाई 1-2टा प्रश्न उत्तर हेरिहालौँ, सजिलो छ। ल, सुनाइ पाठ 9 का आधारमा दिएका प्रश्नको मिल्ने उत्तर छानी रेजा लगाउनुहोस् भनेको छ। म पात्र साङखोलामा के काम गर्दै थिएँ? कुल्ली, कृषि, शिक्षा के हो? कुल्ली। साङखोलामा कस्तो विपद आइपर्यो? बाढी, पहिरो, असिना, घाम? असिना। गाउँलेले श्रमिकहरूलाई के गर्न थाले? प्रशंसा, गाली, प्रेम? गाली। श्रमिकहरूले प्रतिवाद गरेका भए के हुन्थ्यो? मृत्यु हुन्थ्यो। ल, अब तल सोधेको छ अर्को हेर। यो रिपोर्ट के विषयमा तयार गरिएको छ? विषय के थियो भन त? साङखोलाका मान्छेहरूको अन्धविश्वासीपनको बारेमा तयार गरिएको थियो, हो कि हैन? साङखोलाका बासिन्दाहरू कस्ता रहेछन्? अन्धविश्वासी र कुरा नबुझ्ने खालका रहेछन्, हैन? कुरा नबुझिकन अरूलाई आक्षेप लगाउने खालका रहेछन्। लेखकले के कुरा किन बताउन सकेनन्? के बुझाउन सकेनन् त? उनीहरूले के भन्न थाले? नेपालीहरू संसारकै सबैभन्दा गरिब, असभ्य र तुच्छ जाति भएको आरोप लगाए भने उनले के भन्न सकेनन् त? कुनै पनि व्यक्तिका लागि आफ्नो राष्ट्रियता गरिब, असभ्य र तुच्छ हुँदैन भन्ने कुरा उनले बताउन सकेनन्, किनभने उनीहरू यो कुरा बुझ्दैनथे।
यस रिपोर्टाजको सन्देश लेख्नुहोस् भनेको छ। के सन्देश पायौ यसबाट? ठाउँ अनुसार मान्छे र उनीहरूको सोच के हुँदो रहेछ, फरक फरक हुँदो रहेछ भन्ने कुरा यस रिपोर्टाजबाट प्राप्त हुने सन्देश हो। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। ल अब आजलाई यति नै गरौँ है, भोलि अरू पढौँला। पढाएको कुराहरू हेर तिमीहरूले। अब 2टा मात्रै पाठ बाँकी छ, 3टा पाठ। अनि भोलि हामीहरू के गर्छौँ त, बाँकी रहेको व्याकरणहरू पाठहरू पढेर अनि पाठ पढ्छौँ। ल अब आजलाई यति नै। ल बाई बाई म्याम। बाई बाई क्लास। बाई बाई म्याम। बाई।